नमस्कार, करेन्ट न्यूज में स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा हामी सरकार सञ्चालन गरिरहेको दल नेकपा एमाले भित्र देखिएको पछिल्लो विवादका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौं। सर्वोच्च अदालतले तत्कालीन एकीकृत नेकपाका दुई दल नेकपा एमाले र माओवादी केन्द्रका बीचमा भएको एकीकरण नै बदर गर्ने फैसला सुनाएपछि अहिले एमाले र माओवादी केन्द्र फरक फरक दल बनिसकेका छन् र अहिले दुवै पार्टीले फरक फरक दलका रूपमा संगठन विस्तारदेखि अन्य गतिविधि समेत गर्दै आएका छन्। नेकपा माओवादी केन्द्रले आफ्ना भातृ संगठनहरूको भेला कार्यक्रम गरिरहेको छ। त्यसबाहेक माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा छलफल गरिरहेको भए पनि अहिलेसम्म समर्थन फिर्ता लिने निर्णय भने गरिसकेको छैन। तर माओवादी केन्द्रले एमाले र माओवादीलाई फरक दल बनाउने सर्वोच्चको फैसला विरुद्ध सर्वोच्चमा पुनरावलोकनको निवेदन दर्ता गरेको छ। यसअघि निवेदन दिने वा नदिने भन्ने विषयमा कानुनविदहरूसँग छलफल गरेको माओवादी केन्द्रले अन्तिममा मंगलबार निवेदन दर्ता गरेको छ। निवेदन लिएर अध्यक्ष प्रचण्ड सर्वोच्च अदालतमै पुगेका छन्। उनले निवेदनले माग नै नगरेको पार्टी विभाजन हुने फैसलाले अराजकता निम्तिने दावी गरेका छन्। प्रचण्डले सर्वोच्चमा दिएको निवेदनमा अदालतको फैसलाले कुनै पनि राजनीतिक दलमा विभाजन आउन नसक्ने जिकिर समेत गरेका छन्। सर्वोच्चको फैसलालाई अप्राकृतिक भएको भन्दै अध्यक्ष प्रचण्डले कसैको राजनीतिक अभिष्ट पूरा गर्न स्वतन्त्र न्यायालयबाट हुने यस्ता फैसलाले अन्तिममा अदालत समेत यसको भागीदार हुनुपर्ने अवस्था आउने दावी समेत गरेका छन्। प्रचण्डले सर्वोच्चमा निवेदन दर्ता गर्नु अघि एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग समेत छलफल गरेका थिए। सोमबार मात्रै प्रचण्ड र नेपालका बीचमा लामै छलफल भएको थियो। तर छलफलका विषयमा बाहिर सार्वजनिक गरेर खुलाइएको भने छैन। सर्वोच्चमा पुनरावलोकनको निवेदन पेश गरेपछि अब अदालती प्रक्रिया सुरु हुने अपेक्षा समेत गरिएको छ। करेन्ट न्यूजको पहिलो खण्डमा माओवादी अध्यक्ष प्रचण्डको यो भनाइ हेरौं। तपाईहरु सबैलाई थाहा भएकै कुरा हो, गएको फागुन महिनामा सर्वोच्च अदालतबाट दुईटा महत्त्वपूर्ण फैसला भए। एउटा संसद पुनर्स्थापना सम्बन्धी फैसला, त्यसलाई सिंगै देशले स्वागत गर्यो, प्रशंसा गर्यो, हामीले पनि त्यसै गर्यौं। अर्को फैसला फागुन 23 गतेको पार्टीको नाम सम्बन्धी मुद्दामा जो फैसला भयो त्यो चाहिँ हामीलाई स्वाभाविक लागेन, अस्वाभाविक छ, अप्राकृतिक छ र राजनैतिक प्रकृतिको निर्णय भयो भनेर हामीले असहमति जनाएका थियौं। यो तपाईहरुलाई थाहा भएकै कुरा हो। आज म पहिलो पटक अदालतको फैसला, त्यो पार्टीको नाम सम्बन्धी जो फैसला भयो त्यो स्वाभाविक भएन, प्राकृतिक भएन, राजनीतिक प्रकृतिको भयो, त्यसमा पुनरावलोकन गर्नु पर्यो भनेर मैले यो निवेदन दर्ता गराएको छु। आज मेरो साथमा मेरो पार्टीका सिनियर लिडरहरूको टिम, कमरेड नारायण काजीदेखि सबै नेताहरू पनि हामी यहाँ छौँ यो दर्ता प्रक्रियामा। त्यसैगरी वरिष्ठ अधिवक्ता शम्भु थापादेखि धेरै वरिष्ठ अधिवक्ता र अधिवक्ताहरू पनि यहाँ उपस्थित भएर हामीले दर्ता भर्खरै गराएका छौँ। मलाई र हामीलाई के विश्वास छ भने सर्वोच्च अदालतले विगतमा पनि गरेका कतिपय फैसलामा टिप्पणी भयो र पुनरावलोकनको प्रश्न उठ्यो भने त्यसमा पुनरावलोकन गर्ने गरेको छ। केही महिना अगाडिको मात्रै पनि ताजा उदाहरण हामी सबैलाई थाहा छ। हामीलाई विश्वास छ देशको राजनीतिक स्थायित्वको निम्ति, शान्ति र समृद्धिको एउटा नयाँ अभियानमा नेपाल जाँदैछ। यस्तो बेलामा एकताबद्ध भइसकेका दलहरूलाई विभाजित गर्ने जस्तो राजनैतिक काम अदालतले जो निर्णय गर्यो त्यो सच्याउने छ भन्ने हामीलाई विश्वास छ। नाम सम्बन्धी मुद्दा थियो, रिट निवेदकले यो पार्टी एकता टुटोस् भन्ने चाहना राखेको पनि थिएन, नाम मात्रै करेक्सन होस् भन्ने चाहना थियो। रिट निवेदकको निवेदनभन्दा बाहिर गरेको निर्णय पक्कै पनि सर्वोच्च अदालतले पुनरावलोकन गर्छ र केही दिनभित्रै यसमा ढिलो गर्न हुने पनि छैन। छिटै यो बारेमा पुनरावलोकन भएर यथार्थ अगाडि आउँछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमाले र माओवादी फरक दल हुने सर्वोच्चको फैसला विरुद्ध सर्वोच्चमै पुनरावलोकनको निवेदन दिएका बेला नेकपा एमालेमा भने भाँड भैलो सुरु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष भीम रावललाई 6 महिनाका लागि निलम्बन गरेका छन्। गुटगत गतिविधि गरेको, पार्टीभित्र अनुशासनहीन काम गरेको र समानान्तर पार्टी चलाएको भन्दै वरिष्ठ नेता नेपाल र उपाध्यक्ष रावललाई अध्यक्ष ओलीले कारबाही गरेका छन्। यसअघि नेपाल र रावल सहितका 4 जना ओली इतरका नेताहरूलाई कारबाही किन नगर्ने भन्दै स्पष्टीकरण सोध्ने निर्णय समेत भएको थियो। ओली पक्षका केन्द्रीय सदस्यहरू मात्रै उपस्थित भएको चैत 8 गतेको केन्द्रीय कमिटिको बैठकले ओली इतरका नेताहरू, वरिष्ठ नेता माधव कुमार नेपाल, उपाध्यक्ष भीम रावल, नेताहरू सुरेन्द्र पाण्डे र घनश्याम भूषाललाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। 3 दिनको समय दिइएको भए पनि ढिला गरी जवाफ दिएका वरिष्ठ नेता नेपाल र उपाध्यक्ष रावललाई अध्यक्ष ओलीले कारबाही गरिसकेका छन्। यसले एमाले भित्र विवाद थप उत्कर्षमा पुग्ने देखिएको छ। हुन त अध्यक्ष ओलीको कारबाही माथि नै वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष भीम रावलले प्रश्न उठाइसकेका छन्। नेता नेपालले अध्यक्ष ओलीले कारबाही गर्ने अधिकार नै नराख्ने र कारबाहीलाई स्वीकार नगर्ने समेत भनिसकेका छन्। नेता नेपालले अहंकारी चरित्र अध्यक्ष ओलीले देखाएको भन्दै आलोचना समेत गरेका छन् र वरिष्ठ नेता नेपाल समूहले आफ्नो पक्षको बैठक समेत बोलाएको छ, जुन बैठकमा अध्यक्ष ओलीले गरेको कारबाहीको विषयमा समेत छलफल भएको छ। नेकपाको चाहिँ 2/3 सरकार त्यसलाई बेलैमा चाहिँ विघटन गरेर नेपालको अहिलेको आवश्यकताको चाहिँ चुनावमा जाने हो। अहिलेको चाहिँ आवश्यक संसद विघटन गरेपछि र संसद पुनर्स्थापना सर्वोच्चले गरिसकेपछि फेरि पनि तपाईँ चाहिँ संसद विघटन गर्ने नि ठाउँमा जाने हो। त्यही हो अहिले नेपाल राष्ट्रको माग, नेपाली जनताको माग त्यही हो। यो बिल्कुल हो, यो असंवैधानिक गतिविधि हो, यो अप्रजातान्त्रिक गतिविधि हो, गलत गतिविधि हो। त्यस कारणले राष्ट्रिय जनमोर्चाले नेकपालाई पुस 5 गतेसम्म समर्थन दिएको थियो। नेकपालाई जब साथीहरूले पार्टीभित्रको अन्तर्कलह समस्यालाई समाधान गर्न नसकेर संसद विघटन गर्नुभयो। यसबाट अहिले संसद विघटन गरेको पनि 1 महिनामा बढी भयो। संसद तपाईँ चाहिँ चलेकै छैन। सरकारले तपाईँ बिजनेस दिनै मानेको छैन। किन चाहिरहेको छैन भने आफूले भत्काएको संसद हो नि त, सर्वोच्चले पुनर्स्थापना गर्यो। आफूले भत्काएको संसदलाई उहाँहरूलाई चाहिँ बिजनेस दिने मनै छैन। जे होस् होस्, अहिले पनि उहाँहरू फेरि यो मुलुकलाई तपाईँ चाहिँ चुनावमै लाने चाहिँ योजना छ, मैले देखिरहेको छु। राष्ट्र प्रमुख, सरकार प्रमुखले तपाईँ चाहिँ यस खालका काम गर्दाखेरि जनतासँग सहयोग लिनु पर्दैन, राजनीतिक पार्टीहरूसँग सहमत लिनु पर्दैन। त्यस कारणले अहिले पनि दिशाविहीन भएको छ देश, संसद अवरुद्ध छ। अब अहिले चाहिँ सरकार बसेका साथीहरूलाई यो नराम्रो लाग्ला। नेकपा भित्रैका मान्छेहरूले देश विकास गर्न दिएन, संसद चल्न दिएनन् भनिरहनु छु। उहाँले नेकपा मात्रैको यो देश, अरू पार्टी छैन यो देशमा। अरूले तपाईँ चाहिँ काम गर्न, सरकार चलाउन मिल्दैन। त्यस हुनाले संसद विघटन गरेपछि एक महिनाभित्रमा सबै शक्ति राष्ट्रहरूले आफ्नो चाहिँ गोटी चालिरहेको छ। कसैलाई यहाँ तपाईँ चाहिँ यही अस्थिरता, यही अराजकता सिर्जना भएको बेलामा यही भुँरोमा रोटी सेक्नु छ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई। र देशभित्र पनि कतिपय मान्छेहरूले तपाईँ चाहिँ यो गणतन्त्रलाई फुटेका आँखाले रुचाएका छैन, बहुदलीय व्यवस्थालाई फुटेका आँखाले रुचाएका छैन, धर्मनिरपेक्षलाई देखेकै छैन। त्यस कारणले फेरि पनि मुलुकलाई चाहिँ प्रतिगमनतिर लैजाने आफ्नो हिसाब छ, आफ्नो योजना छ। त्यस कारणले राष्ट्रलाई यस्तो अभिभावकविहीन, सरकारविहीन, संसदविहीन गरेर यस खालले मजाक गर्ने चाहिँ कसैलाई पनि अधिकार छैन। भोलि नेपाली जनताले यसको हिसाब किताब गर्छन्। र अहिले मुख्य एजेन्डा के हो भने संसद सर्वोच्चले पुनर्स्थापना गरे पनि त्यो चल्न नदिनुको अर्थ के हो? त्यो तपाईँ बिजनेस संसद नदिनुको अर्थ के हो? फेरि पनि नेपाली जनताले चुनावमा लाने।
अहिले संसदमा भएका सांसदहरू पार्टी नेताहरूभन्दा कोही त्यस्तो दुधले नुहाएको चाहिँ मान्छे छ बाहिर नेपालमा फेरि चुनेर आउने देख्नु भएको तपाईँहरूले। एमाले अध्यक्ष ओलीले गरेको कारबाही स्वीकार नगर्ने र गुट भेला नरोक्ने निष्कर्षमा वरिष्ठ नेता नेपाल समूह पुगेका कारण अब एमाले फेरि विभाजन हुन्छ भनेर आशंका समेत उत्पन्न भइसकेको छ। एमाले भित्र माधव कुमार नेपाल र अध्यक्ष केपी शर्मा ओलीका बीचमा टकराव सुरु भएका बेला माओवादीले सर्वोच्चमा नेकपा एकीकरण खारेज गर्ने अदालतको फैसला विरुद्ध निवेदन दर्ता गरेपछि अब नेकपा एकीकृत रहन सक्ने फैसला भयो भने राजनीति अर्को कोर्समा प्रवेश गर्न सक्ने समेत देखिएको छ। तर यो विषय टुङ्गिनका लागि भने केही समय लाग्ने देखिन्छ। यसअघि सर्वोच्चमा दर्ता भएका कतिपय पुनरावलोकनको प्रक्रियामा धेरै लामो समय लागेको समेत देखिएको थियो। अहिलेको पुनरावलोकनमा कति समय लाग्छ भनेर भन्न सकिने अवस्था त छैन। तर नेकपालाई एकीकरणलाई मान्यता नदिने र माओवादी केन्द्र र एमाले बेग्लै दल हुने सर्वोच्चको फैसला पुनरावलोकनमा भने प्रवेश गरिसकेको छ। यसले फेरि एकीकृत नेकपा बनाउने माओवादी केन्द्र सहितका एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल सहितका नेताहरूलाई भने आशा जीवित हुने आशा पलाएको भनेर पनि भन्न थालिएको छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी एमाले भित्रको विवादसँगै अन्य राजनीतिक विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौं। सरकार सञ्चालन गरिरहेको तत्कालीन नेकपा दुई चिरा परेपछि माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा आन्तरिक छलफल सुरु गरेको थियो। तर अहिलेसम्म माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने भन्दा पनि सर्वोच्चको फैसलाका विरुद्ध सर्वोच्चमै पुनरावलोकनमा पुगिसकेको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा निरन्तर छलफल गरिरहेको भए पनि माओवादी केन्द्रले किन निर्णय गर्न सकेको छैन भनेर आम रूपमा प्रश्न समेत उठिरहेको छ। सरकार चलाइरहेको दल एमालेले भने केही गरी माओवादीले सरकारको समर्थन फिर्ता लिए के गर्ने भन्ने विषयमा छलफल जारी राखेको छ। त्यसका लागि एमालेले जनता समाजवादी पार्टीसँग सत्ता सहकार्यका विषयमा छलफल गरिरहेको छ। जसपा भित्र ओली नेतृत्वको सरकारमा जाने वा नजाने भन्ने विषयमा स्पष्ट दुईधार देखिएको छ। तर सरकारमा जाने पक्षमा बहुमत रहेको देखिन्छ। जसपा भित्रको तत्कालीन राजपाका नेताहरू ओली नेतृत्वको सरकारमै सहभागी हुने मनसायमा रहेको देखिएको भए पनि तत्कालीन संघीय समाजवादी पार्टीका नेताहरू भने अर्को सरकार गठन गर्नुपर्ने पक्षमा देखिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग तत्कालीन राजपाका नेताहरू निरन्तर परामर्शमा रहेका बेला अहिलेको जसपाका नेताहरू भने ओली सरकारमा सहभागी हुने मोडमा छैनन्। एमालेको ओली समूहले भने जसपा विभाजन गरेरै भए पनि आफ्नो नेतृत्वको सरकार जोगाइराख्ने रणनीति अख्तियार गरेको छ। जसपाका नेताहरू र एमालेका नेताहरूका बीचमा सरकार गठनका विषयमा निरन्तर छलफल समेत भइरहेको छ। तर सकारात्मक गति भने लिन सकेको देखिएको छैन। स्वेच्छाचारी शासक जब स्वेच्छाचारी हुन्छ तो उसको टेन्डेन्सी, अब तपाईहरुले डिटेक्टरशिप भन्नुहुन्छ ओलीजी त ठीक छ, स्वेच्छाचारी शासकको त टेन्डेन्सी हुन्छ, उहाँले स्वेच्छाचारी भन्नुभएछ। करप्सन, तर ओलीजी आफै भन्नुहुन्छ नो करप्सन, त्यो पनि सुन्नुभयो होला हैन? उहाँले आफ्नो मन्त्रीजीहरुको त मैले के भने कि टेन्डेन्सी हुन्छ उतातिर जान सक्छ, हुन्छ अहिले गएको छैन होला, किन सही कुरा त उनकै हातमा सारा चिज छ, सही कुरा त उहाँले भन्यो। हामीले भनेको कुरा हामी झुटो कुरा भन्छौँ यसको लागि कि उहाँबाट साँचो कुरा आओस् न। साँचो कुरा त उहाँ शासन प्रशासन उनको हातमा हो, त हामी कहाँबाट? तपाईको सद्भाव छ, तपाईँ सबैको सद्भाव छ मेरो प्रति, मलाई थाहा छ। अब मोलीजीको मन्त्रीहरू पनि गएछौँ, त्यो पनि एउटा सद्भाव हो। तर हाम्रो जेलमा परेको साथीले राहतको रूपमा के पायो त? त्यही बोली बाहेक अरू त केही छैन।
त्यसै कारण हामी त वास्तविकता रियलिटीमा वास्तविक कुरा चाहन्छु कि सबै आन्दोलन गरेर नै आए। ओलीजी घन्टो भाषण गर्नुहुन्छ मसँग, 14 वर्षको कथा मलाई सुनाउनुहुन्छ कसरी उहाँ 14 वर्ष। त म त्यही भन्छु कि त्यही तपाईँ पनि जेलैमा बसेर यहाँ पुग्नु भएको छ। अब हाम्रै साथीहरू किन डेमोक्रेसी त को सङ्घर्ष गरे बेटर लाइफको लागि, त जेल के बेटर लाइफ हो? जेलमा बस्नु अगर बेटर लाइफको त जाउँ हामी सबै, तब त हामी सबै जेलमै जानु पर्यो। त्यति हो। त्यसै कारण यस मामलामा चाहिँ कि कुनै डिक्टेटरको आखिर त्यो राजाको विरोधमा त खुलेआम आवाज लगाएकै हो नि, स्टेजैबाट बोलेको हो। जसपाभित्र उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई ओली नेतृत्वको सरकारमा सहभागी हुन नहुने पक्षमा देखिएका छन्। केपी ओलीले असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेको र त्यस विरुद्ध आन्दोलन समेत भएको भन्दै ओली नेतृत्वको सरकार विस्थापन हुनुपर्ने पक्षमा उनीहरू देखिएका छन्। त्यसबाहेक ओली नेतृत्वकै अहिलेकै सरकारमा समेत कुनै समय सहभागी भएर सरकारबाट हट्न बाध्य बनाइएका जसपा अध्यक्ष उपेन्द्र यादवले अहिले फेरि ओली नेतृत्वकै सरकारमा जान नहुने अडान राख्दै आएको देखिन्छ। तर जसपाभित्रका केही नेताहरू भने जेलमा रहेका रेशम चौधरीको रिहाईको विषय सम्बोधन हुने अवस्थामा ओली नेतृत्वको सरकारमा सहभागी हुने तयारी गरिरहेको देखिन्छ। कैलालीको टिकापुरमा प्रहरीको एसएसपी सहितका 8 जनाको ज्यान जाने गरी भएको हिंसात्मक आन्दोलनको योजनाकारको आरोपमा जेल सजाय भोगिरहेका रेशम चौधरीलाई तत्काल रिहा गर्ने शर्त सरकारले मान्ने अवस्था समेत देखिएको छ। त्यसै कारणले सरकारमा जसपा सहभागी हुने समेत देखिन्छ। जसपा सग्लै रूपमा सरकारमा सहभागी हुने सम्भावना भने कमजोर बनेको छ। तर पनि विभाजन नै भएर भए पनि सरकारमा सहभागी हुने तयारी जसपामा देखिएको छ। किनकि रेशम चौधरी तत्कालीन राजपाका तर्फबाट निर्वाचित सांसद हुन्, जसलाई अहिलेकै सरकारको पहलमा सांसदको लोगो समेत तत्कालीन सभामुखले लगाइदिइसकेका छन्। रेशम चौधरीको माग सम्बोधन हुने शर्त सरकारले समेत मान्ने र त्यही शर्त पूरा हुने परिस्थिति निर्माण हुने अवस्था बन्न लागेको संकेत समेत देखिएको छ। त्यसकै संकेत अनुसार सरकारको नेतृत्व गरिरहेको दल एमालेका नेताहरूले प्रतिनिधि सभाको बाँकी कार्यकालमा समेत अहिलेकै सरकार रहन्छ भनेर ढुक्कसँग भनिरहेका छन्। मुख्य काम नै केपी ओली हटाउनु हो। किनभने यहाँ त देश विकास गर्न थालिसक्यो केपी ओलीले। टनेल बन्दैछ यहीँ, यो टनेल त 2 वर्षमा पुरा हुन्छ। 26 किलोमिटर बाटो 4 मिनटमा पुगिने भइसक्यो। यस्तो गर्न दिइरहनुहुन्छ मन्तजी, मोडरेटर है। तराईका समस्या पनि समाधान गर्न आँटिसक्यो, त्यो गर्न दिनुहुन्छ? त्यो गर्न दिनुहुन्न नि। विप्लवका समस्या समाधान गर्यो, सिके राउतका समस्या समाधान गर्यो, पूर्व पश्चिम राजमार्ग चौडा गर्दैछ, तुइन हटाइसक्यो, जोडुङ्गे पुलहरू बनाइसक्यो, ठुला हाइवेहरू कति बनाइसक्यो। अहिले त दिनमा लगभग 10 किलोमिटर जस्तो बाटो बन्ने स्थिति भइसक्यो। दैनिक मेलम्चीको पानी खसाइसक्यो, छिटो हटाउनु परेन? हात हो नि यार, यो त छिटो हटाउनु पऱ्यो। उहाँहरूको त्यही पोलिटिक्स होइन। देशप्रति अलिकति इमान्दार हुन सिक्नु पर्यो। कहाँ पर्यो देश सङ्कटमा? अघि भर्खर पनि एकजना मित्रले बोल्नु ल, वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, कस्तो वाक स्वतन्त्रता छ? वाह, ज्याकेट खोलेर फुत्त फ्याँकिदिन पाइन्छ। कसैले नथुनेको मुख आफै टेप लाएर थुनेर आएर गर्न पाइन्छ। त्यसपछि मनपरी बोल्न पाइन्छ, बोल्न पाइन्छ भन्दै बोल्न पाइन्छ, मनपरी बोल्न पाइन्छ, लेख्न पाइन्छ, छाप्न पाइन्छ। अनि कहाँनेरि भएन स्वतन्त्रता।
बात भएन कि प्रकाशन भएन कि के स्वतन्त्रता भएन, केमा भएन? अनि सङ्घीयतामा समस्या के पर्यो? मेरो विचारमा यद्यपि केही समस्याहरू, केही अनुभूतिहरू, केही फिलिङ्सका कुराहरू छन्, तर अब फिलिङ्स बाहेक भन्ने हो भने कुनै पनि प्रदेशलाई केन्द्रबाट बजेटमा कम बेस गरिएको छैन। बजेटमा कम बेस गरिएको छैन, बरु जहाँनेरि पछाडि परेको छ त्यहाँका लागि प्रोजेक्ट तयार गरिएको छ। तराईको सिँचाइको लागि अब प्रदेश नम्बर 2 को सिँचाइका लागि अब 2टा प्रोजेक्ट, एउटा सुनकोशी मरिन डाइभर्सन शिलान्यास गरिसक्यौँ हामीले। अब त्यो निर्माण कार्य प्रारम्भ भइसक्यो। अब सुनकोशी कमला डाइभर्सन सुरु गर्छौँ र त्यसो गर्दाखेरि अहिलेको आयोजनाले बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषालाई सिँचाइ गर्छ। 1,85,000 बिघा सिँचाइ गर्छ र अर्को सुनकोशी कमला डाइभर्सनले 1,70,000 बिघा जमिन सिँचाइ गर्छ, जुन कुरो हामी अब निकट भविष्यमा गर्दैछौँ। अनि कुनै प्रदेशप्रति भेदभाव होइन। हुलाकी राजमार्ग, सिमानामा बाँधिएका बाँध वा बाटाका नाममा बनाइएका हल्का हल्का संरचनाहरूले डुबान जुन गर्थ्यो त्यसलाई खोल्ने प्रबन्ध। अघिल्ला सरकारहरूले त बाँध बाँधेको त टुलु हेरेका थिए नि त, अहिले त बाँध खोल्ने काम गरिरहेको छ। गत वर्षको त्यस्तो डुबानमा पनि तराईमा त्यति डुबान भएन, किनभने धेरै ठाउँमा हामीले खोल्ने प्रबन्ध गर्यौँ भारत सरकारसँग कुरा गरेर। ती खोल्ने कामहरू भएका छन् र हुलाकी राजमार्ग, त्यो हुलाकी राजमार्ग हामी जन्मिनभन्दा अगाडिको राजमार्ग बाटो हो। त्यसलाई राजमार्गको रूपमा विकास गर्ने भनेर कुरा चलेको धेरै भएको थियो। अघिल्लोपल्ट प्रधानमन्त्री महोदय 10 अरब रकम छुट्याएर बनाउन सुरु गरेको आफैले, अरूको भर नपर्ने आफै बनाउने भनेर अहिले लगभग 95% सिद्धियो भनेर आज मात्रै हो गएर मैले अखबारमा पढेको थिएँ। लगभग 95% सिद्धियो काम भनेर। केही आरक्षणका क्षेत्रहरू, केही यस्ता क्षेत्रहरूमा जहाँ कानुनी प्रावधानहरूको व्यवधान थियो त्यसलाई हटाउनु पर्नेछ। एमाले भित्रको विवाद चलिरहेका बेला आगामी सरकारका बारेमा बहस पनि चलिरहेको छ, तर कसैको पनि बहुमतको सरकार नबन्ने अवस्था आउने र फेरि प्रतिनिधि सभा विघटन हुने अनि मध्यावधि चुनावमा जानुपर्ने अवस्था आउन सक्ने समेत कतिपयले अड्कलबाजी गरिरहेका छन्। सरकारले संसदलाई बिजनेस नदिएर फेरि संसद भङ्ग गर्ने तयारीमा लागेको भनेर प्रतिनिधि सभाको बैठकमा समेत यो विषयले जोडतोडका साथ प्रवेश पाएको थियो। त्यसबाहेक संसद बाहिर समेत सरकारले संसदलाई बिजनेस नदिएको विषयले चर्चा पाउन थालेको छ। प्रतिनिधि सभाको बैठक बुधबारका लागि बोलाइएको छ। बुधबारको बैठकमा समेत कुनै पनि महत्त्वपूर्ण विषयमा छलफल हुन सक्ने अवस्था देखिएको छैन। सभामुख अग्नि सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग यसै साता भेटेका थिए। प्रधानमन्त्रीसँग सभामुखले पुस 5 पछि पहिलो पटक भेट्नका लागि समय पाएका थिए, तर सभामुख र प्रधानमन्त्रीका बीचमा झन्डै 2 घण्टा छलफल भए पनि त्यसको सकारात्मक प्रभाव संसद बैठकमा भने पर्ने अवस्था देखिएको छैन। सरकारले प्रतिनिधि सभाको काम भनेको शोक प्रस्ताव पारित गर्ने मात्रै देखिएको भनेर आफ्नो प्रतिनिधि सभा विघटन गर्ने निर्णय सही थियो भन्न खोजिरहेको छ र फेरि चुनावको हल्ला चलाउन समेत थालेको छ, तर यो सम्भावना भने त्यति सजिलो छैन। यस्तोमा नेपालको राजनीति कता जान्छ भन्ने विभिन्न आकलन समेत भइरहेका छन्। राजनीति सरकार बनाउने विषयमा अल्मलिएका बेला नेकपा पार्टीको नामका बारेमा सर्वोच्चले गरेको फैसलाका विरुद्ध माओवादी केन्द्रले पुनरावलोकनको निवेदन दिइसकेकाले फेरि एकपटक राजनीति
तरङ्गित हुने देखिएको छ। यस्तो हुँदा राजनीतिक गोलचक्कर कताबाट कता पुग्छ भन्ने आकलन गर्न सकिने अवस्था भने बनिसकेको छैन। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।